दर्शकबिन नमस्कार। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज बिहीबार, हरेक बिहीबार जनधारणा साप्ताहिक प्रकाशन हुने गर्दछ। आज म यहाँहरूलाई जनधारणा साप्ताहिकको पहिलो पृष्ठमा रहेको मुख्य समाचारहरू पढेर सुनाउन चाहन्छु। पहिलो शीर्षक रहेको छ चुनावमा त्रिपक्षीय प्रतिस्पर्धाको सङ्केत, एमाले बाहेक वाम गठबन्धन बनाउने तयारी, डबल नेकपाको सचिवालय बिउताइँदै। यसैगरी दोस्रो शीर्षकमा रहेको छ नेपालमा नागरिकता समस्या र समाधानका विविध आयामहरू। तेस्रो शीर्षकमा रहेको छ विप्लव भन्छन् अहिले राणाकाल जस्तै भाइ भारदारलाई मन्त्री बनाउने रोलक्रम चलिरहेको छ। यसलाई धेरै मान्यताको साथ जनधारणा साप्ताहिकमा प्रकाशन गरिएको छ। यसैगरी चौथो शीर्षकमा रहेको छ इच्छाराज तामाङकी श्रीमती ठगी आरोपमा पक्राउ। चौथो शीर्षकमा रहेको छ गायिका दिलमाया सुनारको हत्या भएको भन्दै प्रहरीले बुझायो प्रतिवेदन। यसैगरी अर्को शीर्षक रहेको छ 1 लाख भन्दा धेरै व्यक्तिको सबै ऋण मिनाहा गर्ने प्रधानमन्त्री देउवाको घोषणा। यसैगरी अन्तिम मुख्य समाचारको रूपमा रहेको छ लेख। यस लेखको लेखक हुनुहुन्छ जनधारणा साप्ताहिकको सम्पादक निमकान्त पाण्डे। यस लेखको शीर्षक रहेको छ एमसीसी पक्षधरहरू पनि अमेरिकासँग तर्सिन थाले। यस लेखमा लेखिएको छ विश्वभर नै अहिले भूराजनीतिक र सामरिक स्वार्थको चलखेल बढिरहेको छ। शक्तिशाली राष्ट्रहरूले स्वार्थ र षड्यन्त्रको शिकार र असर भने साना र विपन्न मुलुकहरूले भोग्नु परिरहेको छ। रुस र युक्रेनको जारी युद्ध यसको प्रत्यक्ष उदाहरण हो। अमेरिका पराजयको नजिकै पुग्दै गर्दा उसको शक्ति उन्माद उत्कर्षमा पुगिरहेको महसुस हुन थालेको छ। शक्ति उन्मादकै सिलसिलामा आगामी साता अमेरिकाकै पहलमा अस्ट्रेलियाको सिडनीमा इन्डो पेसिफिक क्षेत्रका सैन्य प्रमुखहरूको सम्मेलन हुँदैछ। इन्डो पेसिफिक क्षेत्रका देशका सेना प्रमुखहरू सहभागी हुने यस्तो सम्मेलन प्रत्येक वर्ष हुँदै आएको दाबी गरिरहेको छ। तर परिणाम अमेरिकाका लागि नकारात्मक बन्दै गएको देखिन्छ। यस क्षेत्रको साझा सुरक्षा चुनौती, आपसी सम्बन्धमा सुधार र सुरक्षा सम्बन्ध सुधारको विषयमा सम्मेलनमा छलफल हुने भनिए तापनि आतङ्कको बीजारोपण र अरूलाई विनाश गरेर आफू शक्तिशाली भएको आत्मरतिमा रमाउने दुस्वप्न हो, यस्तो साबित भइरहेको छ। अमेरिकाले नेटोको प्रभावमा इन्डो पेसिफिक क्षेत्रका सैनिक नेतृत्वसँग रणनीतिक सम्बन्ध विस्तारका लागि सैनिक प्रमुखहरूको सम्मेलनलाई महत्त्वपूर्ण फोरमका रूपमा अघि बढाएको छ। अमेरिकाले के गर्छ? नेपालको लागि चासो नहुनुपर्ने विषय हो, तर पङ्क्तिकारले यो प्रसङ्ग उठ्नुको कारण हो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा पनि उक्त सम्मेलनमा सहभागी हुँदैछन्। 2 साता अघि मात्र अमेरिकाको औपचारिक भ्रमण गरेर प्रधान सेनापति शर्माले साउन 9 देखि 11 गतेसम्म हुने उक्त सम्मेलनमा सहभागिता जनाउन थालेका हुन्, जसलाई सरकारले पनि स्वीकृति दिइसकेको छ। 27 देशका सैन्य प्रमुखको उपस्थितिमा हुने उक्त सम्मेलनमा नेपालको तर्फबाट पनि सहभागिता जनाउनु भने अर्थपूर्ण हुने देखिएको छ। विश्वभर नै अहिले भूराजनीतिक र सामरिक स्वार्थको चलखेल बढिरहेको छ। शक्तिशाली राष्ट्रहरूको स्वार्थ र षड्यन्त्रको शिकार र असर भने साना र विपन्न मुलुकहरूले भोग्नु परिरहेको छ। रुस र युक्रेनको जारी युद्ध यसको प्रत्यक्ष उदाहरण हो। युक्रेनमा अमेरिकी उपस्थिति बढ्दै जाँदा रुस युद्धमा उत्रिएपछि अहिले युक्रेन तहस नहस मात्र भएको छैन, युद्धको असर विश्वभर नै देखिएको छ। नेपाल पनि यो युद्धको असरबाट अछुतो छैन। अमेरिकाले सुरुमा युक्रेनलाई सघाउने आश्वासन दिए पनि अन्तिम अवस्थामा पछि हटेपछि त्यसको परिणाम अहिले युक्रेनका जनताले भोग्नु परिरहेको छ। लाखौँ युक्रेनीहरू अहिले शरणार्थी भएर युरोपका अन्य देशमा पुगिरहेका छन्। कयौँले अनाहकमै ज्यान गुमाउनु परेको छ। विश्वमा अहिले प्रमुख शक्ति राष्ट्रहरू अमेरिका र चीनको टकराव देखिन्छ। अन्य राष्ट्रहरू यिनै दुई ध्रुवमा बाँडिएका छन्। यीमध्ये चीन नेपालको छिमेकी राष्ट्र भएकाले पनि उसका लागि नेपाल संवेदनशील भूमि मानिन्छ। अर्कोतर्फ अमेरिकाले आफ्नो स्वार्थ अनुसार चीनलाई निषेध गर्न विभिन्न सङ्गठन तथा फोरमबाट अघि बढिरहेको छ। त्यसकै एउटा माध्यम हो इन्डो पेसिफिक क्षेत्रमा उसको उपस्थिति। सतहमा यस क्षेत्रका देशका विभिन्न क्षेत्रमा सहयोगका लागि अमेरिकाले आफ्नो उपस्थिति देखाए पनि मुख्यतः यस क्षेत्रमा चीनको बढ्दो प्रभावलाई कम गर्नु उसको लक्ष्य हो। यो सङ्गठनको सैन्य सम्मेलनमा नेपालका तर्फबाट सैन्य प्रमुख नै सहभागी हुन लागेकाले पनि यो उपस्थिति अर्थपूर्ण हुने पङ्क्तिकारको ठम्याइ छ। पछिल्लो समय नेपालमा अमेरिकाको चासो र सक्रियता बढ्दै गएको छ। केही महिनाको अन्तरालमा अमेरिकाको उच्च पदस्थ अधिकारीहरूले नेपाल भ्रमण हुनु र एमसीसी पास
र एसपीपीमा सहभागितालाई जोड दिनुले पनि अमेरिकाको नेपालमा आफ्नो उपस्थिति बढाउने उद्देश्य छ भन्ने स्पष्ट हुन सकिन्छ। नेपालको विषयलाई लिएर अहिले अमेरिका र चिनिया अधिकारी नै आम्ने सामने हुनु भनेको हाम्रो लागि कुनै पनि सुखद सन्देश होइन। यसले दुई शक्ति राष्ट्रको टकरावको भूमि नेपाल बन्ने भन्ने खतरा बढेको छ। यो खतराको सुरुवात अझ टड्कारो रूपमा अमेरिकी मिलेनियम च्यालेन्ज कोर्पोरेसन MCC को अनुदान सम्झौता संसदमा पारित गरेसँगै देखा परेको छ। MCC पारित गरेकोमा चीनले प्रत्यक्ष रूपमा असन्तुष्टि जनाएको थियो। अझ सैन्य सहकार्य गरिने भनिएको SPP सम्झौताको विषयमा पनि उसले आपत्ति जनाइसकेको छ। साथै SPP सम्झौता नगर्ने नेपाल सरकारको निर्णयलाई चिनिया कम्युनिस्ट पार्टीका प्रमुखले स्वागत पनि गरेका थिए। तर MCC सँगै अमेरिकी सक्रियता बढेपछि भने MCC पक्षधरहरू पनि अहिले हच्किएका छन्। विगतमा शीर्षस्थ नेतादेखि आशा गरिएका नेताबाट पनि MCC पक्षधरता उजागर भएको थियो। काङ्ग्रेसका महामन्त्री गगन थापाले त MCC राष्ट्रघाती नभएको जनाउँदै नेपालमा अमेरिकी सेना आए आफूलाई चारपाटे मुडेर थानकोट कटाउने चुनौती दिएका थिए। उनले MCC कै कारण गठबन्धन टुट्छ भने टुटोस् भनेर पनि अभिव्यक्ति दिएका थिए। अर्का नेता डाक्टर बाबुराम भट्टराईले MCC बारे गिजोलिएको भन्दै जसरी पनि पारित गर्नुपर्नेमा जोड दिएका थिए। तर नेताहरूको अभिव्यक्ति विपरीत बिस्तारै नेपालमा अमेरिकी सक्रियता बढेको छ भने चिनिया असन्तुष्टि पनि बढ्दै गएको छ। कूटनीतिक रूपमा सन्तुलन रहने र मुलुकलाई दुई शक्ति राष्ट्रको टकराव स्थल बन्न नदिनेमा नेताहरूको भूमिका अपेक्षा गरेको पनि त्यस विपरीतका सङ्केत देखिन थालेका छन्, जसले नेपाल र नेपालीका लागि खतराको घण्टी बजाएको छ। यो घण्टीलाई बेलैमा नसुन्ने हो भने भविष्यमा ठुलो दुर्घटना निम्तिनेछ। आगे नेताहरूलाई चेतना भया। कृपया यस भिडियोलाई लाइक शेयर गर्दै सुझाव कमेन्ट बक्समा छाडी हामीसँग नियमित रूपमा जोडिनको निम्ति च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।